पुनर्विचार गर्न भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक संसदले कमा फुल स्टप पनि फेरबदल नगरी पास गरेको छ राष्ट्रपतिले फिर्ता पठाएपछि छलफलमा अघि बढाउने जस्तो न्यूनतम कार्य पनि नगरी सदनले विधेयकलाई फास्ट ट्र्याकबाट पास गरेको हो जसले राष्ट्रपतिमाथि नैतिक दबाव समेत बढेको छ यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट पारित विधेयक अन्तिम समयसम्म समय विचाराधीन राखेकी राष्ट्रपतिले आठ सहित साउन उन्तिस गते संसदमा फिर्ता पठाएकी थिइन् जसलाई सरकारले राजनीतिक कदमका रूपमा बुझेको छ फलत दोस्रो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयक फेरि सदनमा फिर्ता संवैधानिक अधिकार र सुविधा राष्ट्रपतिलाई नरहेको सुविधाको प्रयोगको बाटोमा सरकार देखिएको छ अर्थात् दुवै सदनले पुनर्विचार गरी पारित गरेर पुनः पेश गरेमा पन्ध्र दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक अवस्था आउनेछ जसलाई एमाले नेताहरूले भने राष्ट्रपति माथिको अवमानका रूपमा अर्थ्याएका छन् आठ घण्टा लामो बैठकपछि सोही दिन विधेयक पास भएपछि एमाले सांसदहरूले नागरिकता जस्तो विषयलाई टाउको गर्ने विषय बनाउन नहुने बताएका थिए तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू यसका दुष्परिणामहरू राम्रो हुँदैनन् स्वभाव महोदय टाउको गणनाका आधारमा त दुई हजार सैँतिस सालमा

थिएन अब यो विधेयक राष्ट्रिय सभामा जानेछ भने सरकारले छ भदौमा बस्ने राष्ट्रिय सभा बैठकमा विधेयक पेश गर्ने तयारी गरेको छ सरकारले सदनलाई बिजनेस दिने भएकाले राष्ट्रिय सभा सचिवले सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर विधेयकलाई कार्यसूचीमा राख्नेछन् सोही दिन विधेयक राष्ट्रिय सभाबाट पनि पास गर्ने तयारी छ त्यसपछि विधेयक सन्देश सहित प्रतिनिधि सभामा आउनेछ भने राष्ट्रिय सभाको सन्देश प्रतिनिधि सभामा टेबल भएपछि सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनेछन् जुन प्रमाणीकरण भएर कानुन बन्नेमा अहिले कुनै व्यवधान छैन यसरी फास्ट्यागमा काम गर्नुपर्ने बाध्यता भने सत्तारूढ दलहरूले चुनावी एजेन्डामा प्रयोग गर्नु रहेको विधेयकका विपक्षमा रहेकाहरूले आक्षेप लगाएका छन् यद्यपि सत्तारूढ सांसदहरूले भने यो नागरिकता विधेयक ढुङ्गाको अक्षर नभएको उल्लेख गर्दै संसदको कुनै पनि सदस्यलाई नेपालीलाई नागरिकता विहीन बनाउने अधिकार नभएको बताउँदै आएका छन् गृहमन्त्री बालकृष्ण खाँडले विवादित बनाइएको वैवाहिक अङ्गीकृतका विषयमा सहमतिको अधिकतम प्रयत्न गरिएको र सहमति नजुटेपछि जन्मसिद्धका सन्तानलाई नागरिकता पाउन भइरहेको ढिलाइलाई विधेयक ल्याएको बताएका थिए यसलाई भविष्यमा सहमति जुटाएर व्यवस्थित गर्दै लैजाने भनाइ राखेका उनले विधेयक संविधान अनुकूल नै आएको समेत बताएका आए थिए अहिले पछिल्लो पटक फर्केर आउँदाखेरि पनि नेपालको संविधान यो विधेयकले चाहिँ पालना गरेन त कहीँ पनि छैन लेखा छैन किनकि संविधानको आधारशिलामै चाहिँ नि हामीले विधेयक ल्याउने हो संविधानको आधारशिलामै कानुन बन्ने हो एन आउने हो त्यस कारण नागरिकता सम्बन्धी सन्दर्भमा पनि यदि संविधान बदल्नु पर्ने आवश्यकता छ भने दलको बिचमा बैठक गरौँ एउटा राष्ट्रिय सहमति खोजौँ राष्ट्रिय सहमति भयो भने संविधान बदल्नु के भर्दैछ यो संवेदनशील विषय भन्दै विपक्षमा देखेकाहरूले भने राष्ट्रियताका मुद्दा बनाइरहेका छन् तर स्वयं एमालेकै अध्यक्ष केपी के शर्मा ओली सो दिन संसदमा उपस्थित नहुनुले भने विधेयकमा एमालेको समेत साथ रहेको बुझ्न सकिन्छ अन्यथा मधेसमा घट्दो सागलाई चुनावकै मुखमा अझ गिराउने लक्ष्यमा ओली छैनन् जुन कुरा एमालेको दोहोरो चरित्रले समेत प्रष्ट पारेको छ